हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। आज यो मेरो हातमा रेडमीको 9T मोबाइल रहेको छ। यो मोबाइलको चाहिँ क्यामेरा, अगाडिको क्यामेराले काम गर्छ भने पछाडिको क्यामेराले काम गरिराखेको छैन। क्यामेरा इरर क्यान नट कनेक्ट टु क्यामेरा भनेको छ। सो यसले आज हामी फाइन्ड आउट गर्छौँ यो चाहिँ क्यामेरा जोडिएको छैन, कनेक्ट गरेको छैन भनेर यहाँनिर एरो देखाएको छ। सो यो समस्या चाहिँ क्यामेराहरू डिसेबल भयो भने पनि यस्तो समस्या आउँछ र क्यामेरा कनेक्ट भएको छ भने पनि तर क्यामेराको सानो सानो क्यापासिटरहरू हुन्छ, त्यो क्यापासिटरहरू खराब भयो भने पनि क्यामेराले काम गर्दैन। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गाइज, हामी यस्तै यस्तै मोबाइल सम्बन्धी टेक्निकल कुराहरू हजुरहरूलाई सेयर गरिराख्छौँ। सो गाइज, आज पनि हामीसँग यो रेडमीको 9T मोबाइल छ। अब यसलाई हामी क्यामेरा चाहिँ कसरी फाइन्ड आउट गर्ने यो भिडियोमा तपाईँलाई म फुल जानकारी दिनेछु। ओके, यो सबैभन्दा पहिला हामीले मोबाइललाई खोल्नु नै पर्ने हुन्छ। खोलिसकेपछि अब हामीले ओके, यहाँनिर मैले थाहा पाइसकेँ यो मोबाइलको क्यामेराको क्यापासिटरहरू चाहिँ पुरै पानी वाटर ड्यामेज लागेको हो कि जस्तो देखिन्छ। म तपाईँलाई जुम तानेर देखाउँछु। ओके, कहाँनिर चाहिँ पानीको वाटर ड्यामेज छ भने यहाँ आउँदै देख्न सक्नुहुनेछ यो लाइनमा है। यो क्यापासिटर समस्या हुँदा पनि यो खराब छ। अब हामी तपाईँलाई माइक्रोस्कोपमा देखाउँछौँ। हामी यसलाई वास गर्छौँ, यसको क्यापासिटरहरूको क्यापहरू सबै ठिक छ या छैन भनेर हामी तपाईँलाई जानकारी गराउँछौँ र यसलाई कस्तो तरिकाले बनाउँछौँ है। ओके, सबैभन्दा पहिला हामीले मोबाइललाई निकाल्नु पर्ने हुन्छ। यो मदरबोर्डलाई बाहिर निकाल्नु पर्ने हुन्छ। ओके, फर्स्ट अफ अल मदरबोर्डलाई बाहिर निकाल्नु पर्ने हुन्छ। यो क्यामेरालाई मैले डिसेबल गरेँ है। ओके, यहाँनिर यसको यो कनेक्टरमा पनि हेर्नुपर्ने हुन्छ। कनेक्टरमा पनि खराब छ। ओके, कनेक्टरमा पनि पुरै वाटर ड्यामेज देखाउँछ। सो अब हामी माइक्रोस्कोप सेयर गर्छौँ हजुरलाई। Shining like a beacon of bright stars. I was in a life wandering far until I found a lighthouse guiding me out the send a flare and you're here in a flash. When I ask, oh dear love, where did we come from? You say that like the sun, I had the will and mission, but the wrong position. I was open, praying for a sign, until I found a lighthouse in your heart, shining like a beacon of bright stars. I was in a life wandering far until I found a lighthouse. ल, मैले यो सबै क्यामेराहरू
सबै क्यामेराहरू मैले यसको क्लिन गरिसकेँ। सो अब हामीले यसलाई एकचोटि चेक गरेर हेर्नेछौँ। यसको एउटा सानो क्यापेसिटर चाहिँ फेदमै त्यो क्याप खाइदिइसकेछ पानीले र त्यो चाहिँ हामीले रिमुभ गरेका छौँ। अब फेरि खिचेन भने हामीले त्यो क्यापेसिटरलाई हामी लगाउँछौँ फेरि अर्को। तर मलाई जहाँसम्म लाग्यो काम गर्छ जस्तो लागिरहेछ। सो हेरौँ है। देख्न सक्नुहुनेछ ब्याक क्यामेराले एकदम मजाले काम गरिसकेको छ। फ्रन्ट क्यामेराले त अघि पनि काम गर्थ्यो, देख्न सक्नुहुनेछ। फ्रन्ट क्यामेराले काम गरिरहेछ, ब्याक क्यामेराले पनि एकदम मजाले काम गर्यो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईको क्यामेराहरुको यस्तो क्यापेसिटरहरु चाहिँ पानीले बिगारेको छ भने अनि तपाईको क्यामेरामा कुनै लाइनिङ चाहिँ डिस्कनेक्ट भएको छ भने क्यामेराले काम गर्दैन। सो मैले तपाईहरुलाई यही जानकारी गराउनु थियो गरे। सो भन्दै आजको भिडियो यति नै। हवस् त, बाइ बाइ, सी यू अगेन नेक्स्ट भिडियो।